राजरामणी पण्डित अनुरोध गर्न चाहन्छु। म सुन्दैछु तपाईँहरूको त अब महिनै महिना बढी आउने भइहाल्यो, बधाई छ तपाईँहरूलाई पार्टी भइरहेको। अब लोग्नेवासीलाई आउने धेरै गाह्रो भइसकेको सुनेको छु मैले, अरू पार्टीमा पनि होला, यहाँ हतार भइसकेको छ उहाँलाई छिटै मन्त्री बन्नका लागि। सायद मलाई शुभकामना दिन चाहन्छु, उहाँ मन्त्री नै बन्नुहुनेछ। हतार धेरै भइसकेको छ मलाई थाहा छ, जानेभन्दा जान्दा आउँदै हतार वर्ता गरेर यो समस्याको उसलाई केही पनि दिएन। यति हतार गर्नुभयो भने अब के बाँकी छ? फेरि प्रधानमन्त्री भयो कि चुनावको लागि हो नि, यो कुरा बुझ्नु पऱ्यो। चुनाव गर्नु भएको मेरो केही गरेँ कि छैन, चुनाव गराउनेको मेरो काम हो, चुनावको लागि सरकार बनेको हो। चुनाव अझै बाँकी छ, यसको के गर्ने यो के अरे राष्ट्रिय सभाको चुनाव अझै बाँकी छ। राष्ट्रिय सभाको चुनाव सकिसकेपछि मात्रै यो चाहिँ नि कति दुई महिलाहरू चाहिँ हरेकले एकतिहार दिनुपर्नेमा तल्लो हाउसमा त्यस्तो मात्रै थाहा हुन्छ कि कुन पार्टीले कति दिनु पऱ्यो भनेर। त्यसकारण त्यो राष्ट्रिय सभाको निर्वाचनपछि मात्रै भन्न सकिन्छ। उहाँ निर्वाचन आयोगले भन्छ हरेक पार्टीलाई यति महिला देऊ भने, त्यस कारण चाहिँ गर्नुपर्ने मेरो बाध्यता छ, चुनाव गराउनै पऱ्यो। त्यस कारण चाहिँ प्रहारहरू चाहिँ मलाई जाने भन्दा पनि तपाईँलाई आउने हतार भएकोमा मलाई बडा खुसी लागेको छ। उहाँहरू छिटो आउनुहोला, राम्रोसँग काम गर्नुहोला भन्ने विश्वास गर्न चाहन्छु। सालको यो तिन दशकमा चारवटा टेलिभिजन, नेपाल टेलिभिजन, नेपाल एनटिभी प्लस, एनटिभी न्युज र एनटिभी भोलपुर संसार भएको यो गर्व विषय हो। यी चारवटा टेलिभिजनबाट आफ्नो दायरा बढाउँदै नयाँ नेपाल टेलिभिजनको तयारी भइरहेको सुन्दा मलाई खुसी पनि लागेको छ। मलाई विश्वास छ राज्य सङ्घीय संरचना गइसक्यो भने नेपाल टेलिभिजनले पनि आफ्ना संरचनालाई राष्ट्रिय संरचनालाई जानेछ। यसका लागि सरकारले गर्नुपर्ने सबै सहयोग गर्न प्रकारको जानकारी दिलाउन चाहन्छु। हामीले अहिले बढी मिहिनेत गर्नुपर्ने अवस्था छ। हामीसँग स्रोत र साधन जति हामीसँग छ र चाहिँ यसमा पनि ह्युमन रिसोर्स जति हामीसँग छ, अब यसले अलि पुग्ने अवस्था छैन सातवटा प्रदेशमा हाम्रो चाहिँ संरचनालाई लानका लागि। यो विषयमा चाँडोभन्दा चाँडो नेपाल टेलिभिजन, नेपाल सरकारले चाहिँ संयुक्त रूपमा आफ्ना कार्ययोजनाहरू बनाएर चाँडोभन्दा चाँडो अगाडि बढ्नुपर्ने अवस्था छ। र यस अब जसले नेपालको लोकतान्त्रिक शासन व्यवस्थालाई, गणतान्त्रिक शासन व्यवस्थालाई, समावेशी हाम्रो भावनालाई कसरी चाहिँ मूर्त रूप दिन सक्छौँ, र नेपाली जनताले यो नेपाल टेलिभिजन हाम्रो हो, नेपाल देशले यो हाम्रो टेलिभिजन हो र यो साझा टेलिभिजन हो, सबैका लागि हो भन्ने किसिमको भावना सम्प्रेषण हुन सक्ने गरी हामी अगाडि बढ्नुपर्ने अवस्था छ।